म घर गएँ भने मलाई पिता माताले विवाह बन्धनमा बाँधिदिनुहुन्छ र म गृहस्थी हुन्छु। त्यसपछि मलाई भगवान्को सेवा पाइँदै गर्नलाई विघ्न पर्दछ। त्यो विघ्नबाट निवृत्त हुनको लागि म घर गइनँ। त्यो चाहिँ निरज शर्मा हाम्रो इन्जिनियर साथले यसलाई सौजन्य गर्नुभयो। जीवन विज्ञान सम्बन्धी यो त्यो प्रशिक्षण कार्यक्रम हुन्छ यहाँ बिहान ठिक 5 बजेबाट जीवन विज्ञानको त्यो प्रशिक्षण कार्यक्रम हुन्छ। यहाँ सयौँ मान्छेहरू आएर बिहान चाहिँ योगमा चाहिँ सामेल हुने कार्यक्रम यहाँ वन्दे मधुवर्य माधव गुरु
यस वेणुगोपाल भगवान् मन्दिरको प्राङ्गणमा म 39 सालमा सर्वप्रथम यहाँ प्रवेश गरेँ। त्यो समयमा यो मन्दिर स्थापना गर्ने 3 विभूति महात्माहरू हुनुहुन्थ्यो, सत्यभामा, रामशोभा दिदी सत्यभामा आमा माताजी र कृष्ण दाई। 3 जनाले अथक प्रयासको साथ मन्दिर सञ्चालन गर्नुभयो। र त्यो समयमा यहाँ 2 युवाहरू कलिला उमेरका मैले दर्शन गरेर आएँ, एकजना यतेन्द्र स्वामीजी, अर्को मुकुन्द स्वामीजी। उहाँहरूले निरन्तर 40 वर्षदेखि यस वेणुगोपाल भगवानको मन्दिरमा तन मन धन सारा अर्पण गरेर सारा समय यहाँ बितेर आफ्नो घर परिवारलाई पन्छाएर भगवान्को मन्दिरमा समर्पण भएर, भगवान् वेणुगोपालप्रति समर्पण भएर, आफ्नो गुरु महाराजप्रति समर्पण भएर सेवा गरिबसेको छ। र करिब 20 वर्ष म 39 सालदेखि 20 वर्ष म वेणुगोपाल भगवान्को समक्षमा यहाँ रहेँ नजिकमा, र म नित्य आरतीमा बिहानमा आउँथेँ। र त्यो समयदेखि उहाँहरू 2 युवाहरू कसैको बिरामी भएमा उपचार गर्ने, कसैको त्यो दिसा पिसाबहरू समेत सफा गर्नुपर्छ भने त्यसमा अग्रसर हुने, उहाँहरूले शरीर त्याग गर्नुभयो भने वैकुण्ठ धाम जानुभयो भने बाँस ल्याउनेदेखि लिएर आर्य घाटमा लिएर दाह संस्कार गर्ने, त्यस पछाडि फेरि आफ्नो कपाल खोलेर नित्य फेरि आफ्नो सेवामा संलग्न हुने, निरन्तर 40 वर्ष उहाँहरू लागेको देखियो। र 20 वर्ष करिब वेणुगोपाल मन्दिरमा बसेपछि म निमार समुदायका जगद्गुरु श्री श्रीजी महाराज धारेश्वर देवाचार्य र मध्यशिर भए निमार वैष्णव भए, म पौरीघाटमा म बस्छु। तर पनि मेरो वेणुगोपालप्रति आस्था छ र उहाँ स्वामीजीहरूप्रति पनि म धेरै भक्तिभाव राख्दछु। र आज त्यही 2 युवाहरू जो 40 वर्षदेखि निरन्तर यसमा संलग्न रहनुभयो, तन मन धर्मले समर्पण गर्नुभयो, त्यसमध्ये एकजना एकदमै 1008 एकजना स्वामीजी यस मन्दिरको अध्यक्षता महन्त योगसिन छ, र अर्को मुकुन्द स्वामीजी कोषाध्यक्ष योगसिन छ। उहाँलाई पदसम्म मतलब छैन, सेवासम्म मतलब छ। र उहाँले 15 करोड 16 करोड लागतमा यहाँ वेणुगोपाल भगवान्को मन्दिर स्थापना गर्न लागि बसेका छ। र म योभन्दा धेरै केही बोल्न चाहन्न, समय पनि दिन्न। र म अब यस मन्दिरका अध्यक्ष महन्त र जो 1008 स्वामी यतेन्द्र स्वामीजी जो मैले अहिले वर्णन गरेँ, 40 वर्षदेखि उहाँ अहिले पनि युवा नै देखिनुहुन्छ, 40 वर्ष अगाडिदेखि पनि जुन उहाँले निरन्तर सेवा गर्नुभयो उहाँले नै मन्दिरको सारा वृत्तान्त बताइएको छ। यति भन्दै म वेणुगोपाल भवनमा यो समर्पण गर्छु। जय श्री नारायण, जय श्री राधे। श्रीमती रामानुजाय नमः। ओम अस्मत् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमती रामानुजाय नमः। श्री परांगुशदासाय नमः। श्रीमद यामुन मुनय नमः। श्रीराम मिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथ मुनय नमः। श्रीमदे शठगोपाय नमः। श्रीमदे विश्वक्षीनाय नमः। श्रीयै नमः। श्रीधराय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणहरडवं यदीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं, रम्यजा मातृयोगीन्द्रपादरेखामयं सदा सदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां, यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणायमिने। अस्मद्गुरोर्भगवतो शतैकसिन्धो
रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युगतयस्तनया विभूति सर्वं यदेव नियमेर्मदन्वयानाम् आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमद्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्नां भूतं सरस्वमहदाभयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवहान् भक्तान्द्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं गुरुमुखमनधीत्य प्राहवेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः श्वशुरमवरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि श्रीमद्यतीन्द्रवरयोगिपदाजुलिङ्गं श्रीबाणशैलमुनिवर्यदैकपात्रं विख्यातवेदशिखरोभयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयाम श्रीमच्छटाधिराजकृपाबलं सौम्योपयन्त्रिगगनाधिपनीन्द्रभक्तं वेदान्तयुग्मविशदीकरणप्रवीणं रामानुजं इति वरं गुरुमाश्रयाम श्रीश्रीनिवासविनिविष्टसमस्तभावं रामानुजाख्येतिराजपदाजलिङ्गं वेदान्तसारविशदीकरणैकदीक्षं श्रीलोकसारङ्गमुनिवर्यमहं भजामि तोतादिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधिभक्तिविरक्तिकं श्रीनिवासरामानुजदासमीरे तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानाम् अयद्रीवमुपास्महे बोले गोदावेन गोपाल भगवान को भाष्यकार भगवान को अस्मद गुरु स्वामी जी महाराज को अनंत कोटि ब्रह्मांडादि नायक सर्व जगन नियंता सर्वरक्षक पर ब्रह्म परमात्मा परवासुदेव अकारण करुणा करुणालय श्रीपति गोदा वेणुगोपाल भगवान का सानिध्य में परम श्रद्धेय परम आदरणीय परम वंदनीय मेरा आचार्य वैकुंठवासी श्रीमद वेदमार्ग प्रतिष्ठापनाचार्य वह वेदांत प्रवर्तक आचार्य श्री श्रीनिवास आचार्य शांति महाराज का श्री चरणारविंद में हरिण साष्टांग धन्यवाद करते आज हमी इस वेणुगोपाल भगवान का प्रांगण में सबजना जुटेका छौं। सर्वप्रथम हमारा आदरणीय दाई नवराज शर्मा दाहाल हामी बाल्यकालदेखि नै दाई भन्छौँ हाम्रा अभिभावक हुनुहुन्छ उहाँले उहाँ र हाम्रो यस्तो अनन्यासित सम्बन्ध छ सधैँभरि हरेक काममा हामी उहाँसँग परामर्श लिएर गर्ने गरेका छौँ हामी त केटाकेटी मान्छौँ उहाँलाई हामी आदरणीय हाम्रा अभिभावक मान्छौँ सबैजना हाम्रा कोषाध्यक्ष स्वामीजी मुकुन्द स्वामीजी महाराज त्यस्तै हाम्रा पूर्व यसै मन्दिरका अर्चक छविरमण स्वामीजी हाम्रा अहिलेका अर्चक हुनुहुन्छ लक्ष्मी प्रपन्न बाबु हाम्रा आदरणीय दाई लक्ष्मण स्वामीजी हाम्रा कार्य समितिका पदाधिकारीहरू अगेन्द्र स्वामीजी त्यस्तै मन्दिरमा रहने भागवत बाबु अन्य आमाजीहरू सबैमा यो दासको जय श्री नारायण। आज हामी यस वेणुगोपाल मन्दिरको भगवान्का सन्निधिमा रहेर भगवान्को सेवा कार्यक्रममा सरी भएका छौँ। यो मन्दिर पूर्वोक्ता हाम्रा आदरणीय दाईले सबै कुरा संक्षिप्त भनिसक्नुभयो त्यसलाई मैले खालि अलिकति मसिनो निर्णय मात्रै हो। हाम्रा परम श्रद्धेय परमादरणीय मेरा गुरु श्रीनिवासाचार्य स्वामीजी महाराजले 2022 सालमा यो मन्दिरको स्थापना गरिएको छ। उहाँ कलकत्ता भारतको कलकत्तामा उहाँको जन्म भयो। पहिला आचार्य कलकत्ता जन्मको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउँछु। भारतको कलकत्तामा उहाँको जन्म भयो। उहाँ उच्च ब्राह्मण कुलमा जन्मिबसेको थियो। पिता माताको साह्रै स्नेही सन्तानको रूपमा हुनुहुन्थ्यो। बाल्यकालमा साह्रै किशोर अवस्थामा उहाँ अध्ययनको क्रममा घरबाट विद्यालय गइबस्नु थियो। विद्यालय जाने क्रममा उहाँले अध्ययन गर्दै गर्दै गएर एसएलसी परीक्षा उहाँले दिन गइबस्यो। एसएलसी परीक्षाको सबै परीक्षा जाँच दिइसकेपछि अन्तिम परीक्षा जाँच दिएर उहाँ आफ्नो घरमा सवारी भएनछ र उहाँ काशी राजघाट भन्ने ठाउँमा सवारी भयो। किन घर नगएको भनेर पछि आचार्यसँग हामीले जिज्ञासा राख्दा म घर गएँ भने मलाई पिता माताले विवाह बन्धनमा बाँधिदिनुहुन्छ र म गृहस्थी हुन्छु त्यसपछि मलाई भगवान्को सेवा कार्यक्रम गर्नलाई विघ्न पर्दछ त्यो विघ्नबाट निवृत्त हुनको लागि म घर गइनँ र म आफ्ना आचार्यको सान्निध्यमा गएँ। त्यहाँ एकजना ठुला तपस्वी स्वामीजी हुनुहुन्थ्यो उहाँ त्रिदण्डी स्वामीजी भइबस्थ्यो अनि उहाँ गएर स्वामीजीले त्यो सानो अवस्थामा स्वामीजीसँग बिन्ती गरिबस्यो स्वामीजी यो दासलाई हजुरको गेरुवा वस्त्र प्रसादित दिइबक्सियोस् भनेर तिमी त केटाकेटी छौ
अहिले नै पहेँडो बस्तो लागेको छ, जोगी भन्छन् तिमीलाई अहिले जोगी बन्न मन छ र भन्दा, स्वामीजी मैले एसएलसीको परीक्षा दिएँ, अब घर गए भएँ भनेदेखि पितामाताले विवाह बन्धनमा बाँधिदिनुहुन्छ, त्यस कारण मलाई हजुरको प्रसादी दिइबक्सियोस्, त्यो प्रसादी लगाएपछि म छोरो जोगी भएर भन्छन्, बाबामाले वास्ता गर्दैनन्, हरेकमा बन्धन हुन्छ अरे, भगवान्को सेवाको लागि आफ्ना स्वास्नी छोरा छोरी धन सम्पत्ति घर आदि सबै बन्धन हुन्छन् अरे, यो सबैलाई त्यागेर भगवान्को यजन गर्नु चाहिँ बल्ल भगवान्को लागि लायक हुन्छ, त्यस कारण मलाई हजुरको गिरुवा वस्त्र प्रदान गरिबक्सुस् भनेर अनुनय विनय गरेपछि ल भइगयो त भनेर स्वामीजीले गिरुवा वस्त्र प्रदान गर्नुभयो, र उहाँले पहेँलो वस्त्र नै उहाँले लगाइबक्स्यो, जुन वस्त्र नै यो अहिले हामीले देखिरहेको यो तस्विर छ, यही वस्त्रमा स्वामीजीको सबै जीवन बित्यो, र उहाँ परम्परा भए पनि स्वामीजीको यही वस्त्र हो, त्यो वस्त्र पनि स्वामीजीले लुङ्गी पाराले लगाइबक्सन्थ्यो, र हुँडासम्म हुँडाभन्दा अलिकति माथि त्यो गोलीगाठोभन्दा अलिक माथि आउँथ्यो, त्यस्तो छोटो धोती लगाइबक्सन्थ्यो हाम्रो स्वामीजी महाराजले, र सधैँ द्वादश तिलक गर्ने, अनि त्यसपछि त्यहाँ रहँदाखेरिमा स्वामीजीको स्वामीजीबाट दीक्षा लिइबक्से छ श्री वैष्णव दीक्षा, यो वैष्णव भनेको भगवान्सँग आत्माको सम्बन्ध गाँच्नु, वैष्णव भनेको भगवान्सँग आत्माको सम्बन्ध गाँच्नु, हामी भगवान्का हौँ, अनादिकालदेखि हामी भगवान्का हौँ, भगवान्बाटै हाम्रो जन्म हुन्छ, नारायणाद ब्रह्मा जायते, नारायणाद इन्द्रो जायते, नारायणाद प्रजापति प्रजायन्ते भनेर हाम्रा श्रुतिहरूले बताएअनुसार हामी भगवान्कै अंश हौँ, त्यो अंश सबै थोरै अंश हामीभित्र पनि रहेको छ, त्यो अंशले छोडिदियो भने हाम्रो शरीर छुन योग्य हुँदैन, त्यसकारण हामी भगवान्का हौँ, भगवान् र जीवात्माको धेरै सम्बन्ध छ, त्यसकारण प्रभु कृपा गरेर मलाई वैष्णव दीक्षा दिनुहोस् भनेर उहाँले भन्नुभयो। यो वैष्णव भनेको सनातन धर्मभित्रको एउटा धर्म हो, सनातन धर्मभित्रकै हो यो, अनादि हाम्रा भगवान्देखि आएको लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम, भगवान् हुनुभयो अनि लक्ष्मी आमा चाहिँ हुँदै हुँदै हाम्रो आचार्यसम्म आएर त्यो आचार्यले हामीलाई पनि यो मन्त्र प्रदान गर्नुभयो अहिले, यसरी यो तैल धारावत भगवान्बाट अहिलेसम्म यो तेलको धारा जस्तो रूपमा यो आएको छ यो धर्म, यो सनातन वैदिक धर्म हो, वेदले हाम्रा सम्पूर्ण शास्त्र प्रमाणहरूले यही भन्छन् कि यो वैदिक सनातन धर्म हो, यो भित्र नै स्वामीजी विराजमान गर्ने हेतुले आचार्यसँग अनुनय विनय गरेर दीक्षित भइबक्स छ, पञ्च संस्कार भइबक्स छ, पञ्च संस्कार भनेको भगवान्सँग सम्बन्ध गाँच्नको लागि यो पाँच भौतिक शरीरलाई भगवान्का आयुधहरूले संस्कार गरेर भगवान्को बन्नु, देवम भूत्वा देवम यजत, भगवान्को सेवा गर्नुको लागि देवता झैँ बन्नु, देवम भूत्वा देवम यजत, देवताको पूजा गर्न देवता जस्तै भएर गर्नुपर्छ, त्यस कारण ताप पुण्ड तथा नाम मन्त्र यागश्च पञ्चम भनेर ताप संस्कार पुण्ड संस्कार मत संस्कार नाम संस्कार आदि लिएर स्वामीजी महाराजबाट मन्त्र लिइबक्स्यो र स्वामीजी दीक्षित भइबक्स्यो, त्यहीँ बसेर धेरै कालसम्म स्वामीजीका साथमा रहेर स्वामीजीले धेरै शास्त्र अध्ययन गरिबक्स्यो, र अनि स्वामीजीको आज्ञाले तिमी धेरै योग्य छौ, अब धर्म प्रचार गर्नप्रति लाग्नुपर्छ भनेर अनि लोकसारङ्ग महामुनिको आज्ञाद्वारा स्वामीजीलाई तोताद्री जानको लागि स्वामीजीले विन्ती गरिबक्स्यो, र उहाँ बानमामालाई मठ भनेर भनिन्छ, हाम्रो तामिलनाडुमा बानमामालाई मठ छ, त्यो मठमा अहिले भगवान्देखि बिसौँ पुस्तामा हाम्रो भरवर्मणि स्वामी हुनुभयो, भरवर्मणि स्वामीजीले फेरि अष्टदिग्गज बनाएर प्रथम बानमामालाई स्वामी सौम्य गरेर स्वामीजी महाराजलाई आफ्नो सम्पूर्ण कार्यभार जिम्मा दिएर त्यो कार्यभारको जिम्मा लिँदै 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 अहिले 31 पुस्ता हुनुभयो, अहिले हाम्रो गद्दीमा यहाँ आचार्य हरिबक्सिन छ, मधुर कवि बानमामले रामानन्द जियर स्वामीजी उहाँ यहाँ नेपाल यात्रा पनि यात्रामा पनि दुईपटक सवारी भइसक्यो, र 25 स्वामीजी भइबक्सन थियो कलियन स्वामीजीकै नामले, अथ 27 स्वामीजी जस्तो लाग्छ, र उहाँ गएर स्वामीजीको आज्ञाद्वारा तामिलनाडुमा धेरै समय रहेर आफ्नो गद्दीमा रहेर धेरै दिव्य प्रबन्ध आदिको अध्ययन गरिबक्स स्वामीजी महाराजले, र योग्य भइसकेपछि स्वामीजीकै आज्ञाद्वारा अब नेपाल गएर धर्म प्रचार गर भन्ने आज्ञा भएअनुसार उहाँ त्यहाँबाट नेपाल सवारी हो, र नेपाल आएर स्वामीजीले जनकपुरमा राज हो, जनकपुरमा पनि मन्दिरको श्रीवृद्धि गरेर धर्म प्रचार गरिबक्स्यो, त्यहाँबाट तिलपुङ भन्ने ठाउँ छ, तिलपुङमा पनि वेङ्कटेश भगवान्को मन्दिर स्थापना गरिबक्स्यो, त्यहाँ मन्दिरको प्राण प्रतिष्ठा गरिबक्स्यो भगवान्को र धर्म प्रचार गरिबक्स्यो, त्यहाँबाट फेरि यहाँ वेङ्कटेश मन्दिर आइबक्स्यो काठमाडौँको, काठमाडौँ वेङ्कटेश मन्दिरमा आएर वेङ्कटेश भगवान्को पनि प्रतिष्ठा गराइबक्स्यो, त्यसपछि स्वामीजी महाराज पछि अनि यो 2022 सालमा यो भट्टेकुलो भन्ने ठाउँमा स्वामीजी सवारी हो, र यहाँ आएर स्वामीजीले एउटा सानो अब धेरै मन्दिर भए अब चाहिँ छोटो मन्दिर बनाएर सानो मन्दिर बनाएर गृह मन्दिर जस्तो बनाएर बस्ने त्यहीँ बसेर भगवान् आफ्नो शेष आयु बिताउने भनेर स्वामीजी महाराज यहाँ आएर
गोदा वेणुगोपाल अहिले हामीले जो दर्शन गरेका छौँ उत्सव विग्रह हुनुहुन्छ, यहाँ गोदा वेणुगोपाल भगवान् हुनुहुन्छ, लक्ष्मी आमाजी बसिबसेको छ, भगवान्ले बाँसुरी लिइबसेको छ, त्यस्ता भगवान् मेरा आचार्यका आराध्यदेव भइबस्नु थियो, अनि यतापट्टि पद्मावती आमा र देवराज भगवान् हुनुहुन्छ, र शालिग्राम भगवान्को सेवा गरेर स्वामीजी महाराजले यहाँ बसेर धेरै मन्त्रको अनुष्ठान गरिबस्छु, मूल मन्त्रको पनि पुरस्तरण गरिबस्छु, गायत्रीको पनि पुरस्तरण गरिबस्छु, यो पुरस्तरण भनेको मन्त्रमा जति अक्षर छन् त्यति लाख जप्नुपर्छ, यसरी स्वामीजी महाराजले यहाँ बसेर गायत्रीको पनि पुरस्तरण र मन्त्रको पनि पुरस्तरण गरेर यहाँ रहेर आफ्नै हातले प्रभु सेवा गरिबस्छन्थ्यो। हामी स्वामीजीलाई स्वामीजी भनेर प्रभु भन्दै भनेर सम्बोधन गर्छौँ, र स्वामीजीका साथमा सत्यभामा आमाजी हुनुहुन्थ्यो र वर्दवल्लभा दिदी हुनुहुन्थ्यो दुईजना, उहाँहरूको पनि सेवा गर्नुको लागि अर्को कृष्णदाई भन्ने एकजना कृष्णदाई पनि हुनुहुन्थ्यो, यहाँ तिनजना स्वामीजीका साथमा रहेर आफ्नो सबै घर व्यवहार सबै बिर्सिएर भगवान् र आचार्य मात्रै मेरो सर्वस्व हो भनेर उहाँहरू यहाँ बसेर अनन्य सेवा गरेर राखेको। अनि स्वामीजी यहाँ रहँदाखेरिमा आफ्नै हातले भगवान्लाई भोग लगाउने, आफ्नै हातले भगवान्को सेवा गर्ने, अनि विभिन्न प्रकारका जाने उपदेशहरू दिने, वैष्णव धर्मको प्रचार प्रसार गर्ने, यसो यसो गर्न थालिरहेको छु। र यहाँ आउँदाखेरि एउटा विकराल अवस्था थियो, राणा शासनको कालबाट भर्खर मान्छेहरू यता लागेको बेलामा यहाँ दुई चारजना वैष्णव भइहाले पनि ती वैष्णवले तिलक लाउनलाई हिचकिचाउने अवस्था थियो। अनि स्वामीजीलाई त्यो कुरा बुझिसकेपछि बसेपछि स्वामीजीले चाहिँ यहाँ टुनिखेल भन्नेमा टुनिखेलमा चाहिँ एउटा खरीको रुख रहेछ, त्यो खरीको रुखमा गएर स्वामीले चार घन्टा प्रवचन गरिबस्छ। धेरै राणाहरू पनि त्यो बेला वैष्णव थिए, अरे हामीले थाहा पाएनौँ उहाँले भनेको सुनेको, र त्यहाँ गएर त्यो अलौकिक प्रवचन दिइसकेपछि अनि स्वामीजीले के भनेको छ अन्तिममा भनेदेखि, मर्नु परे कसैको यो तिलक लगाएर मर्नु परेछ भनेदेखि पहिला म मर्छु, तर तिमीहरूलाई त्यसको त्यो सबै जिम्मेवारी म बोक्नेवाला छु, तिमीहरू तिलक लगाएर हिँड भनेर भनिसकेपछि अहिलेका हाम्रा जाने पूर्व यो पश्चिम क्षेत्र विकास कोषका पूर्व सचिव गोविन्द टन्डनको पिताजी महेश्वर टन्डन उहाँ सर्वोच्चमा जागिर हुनुहुन्थ्यो हुनुहुन्थ्यो त्यो त हामीले पनि थाहा पायौँ, र उहाँ पनि तिलक नलाइकन टोपी तलतिर गर्ने, पछि वैष्णव भएपछि उहाँले तिलक यसरी लगाएर टोपी ढल्काएर पुरा निधार देखाएर उहाँले तिलक लाउनु चलाउनु गर्नु, पछिसम्म पनि उहाँले त्यही गरी आफ्नो जीवनचर्या चलाउनु भयो। माधव पूर्णबहादुर सेनापति भन्ने हुनुहुन्थ्यो, उहाँ पनि कम्पाउन्डर हुनुहुन्थ्यो त्रिपुरेश्वरमा, हो त्यस्ता त्यस्ता अरूहरू पनि वैष्णवहरू हाम्रा माधवी दिदीहरू यहाँ पुदेश्वरमा धेरैजना गुरुका शिष्य मण्डली धेरै परम्परा भइसक्नुभयो, हामीले धेरैको अन्त्येष्टि गरिसक्यौँ, धेरैका अन्त्येष्टिमा हामी शरीर भएर यहाँबाट बोकेर जाने बेला हामी आफै जान्छौँ, अब के गर्नु, मन्दिरमा जो परम्परा हुनुभयो हामीले आफै गर्नु पऱ्यो, हामी सबैको चाहिँ सेवा चाहिँ गरेर गर्नु बसेको हो, यहाँ आचार्यहरूको त्यो निर्देश भएअनुसार हामीले त्यो गरेका छौँ, र त्यो अवस्थामा त्यस्तो अवस्थाबाट गुज्रिएर अनि स्वामीजी महाराजले वैष्णव धर्मको प्रचार गर्नुभयो। साँच्चीकै भन्नुपर्दा काठमाडौँ नेपालमा वैष्णव धर्मको प्रचारक हाम्रो आचार्य नै हुनुभएको थियो, र उहाँले ठुलो गुरु परम्परा भन्ने पुस्तक, ज्ञानसार भन्ने पुस्तक, मुमुक्षु पढी भनेको मन्त्रको अर्थ, त्यसपछि परतत्व निर्णय, भागवत दर्पण आदि आदि धेरै पुस्तकहरू उहाँले यहाँ प्रचार प्रसार गर्नुभयो। अनि गण्यमान्य व्यक्तिहरू, राजमहलका उहरू, विभिन्न चाहिँ वरिष्ठ व्यक्तिहरू यहाँहरू स्वामीसँग धेरै प्रकारका जिज्ञासाहरू राखेर यो वैष्णव धर्मको कुराहरू स्वामीजी महाराजले सिकाइबस्नु थियो। अनि स्वामीजी फेरि अर्को कुरा, सङ्गीतको पनि साह्रै शौखिन भइबस्नु थियो, शास्त्रीय सङ्गीतका ज्ञाता भइबस्नु थियो स्वामीजी महाराज, धेरैजना मान्छे यहाँ सङ्गीत सिक्न पनि आउँदथे। त्यसपछि उहाँलाई यी सबै कुरा गर्दा गर्दै, स्वामीले धेरै कुरा गर्दा गर्दै 2035 साल माघ शुक्ल दशमीको दिन स्वामीजी महाराजको परम्पद भयो, स्वामीजी महाराजको परम्पद भयो, र परम्पद भइसकेपछि स्वामीजीको अन्त्येष्टि कार्यमा हामी शरीर भयौँ, तर स्वामीजी महाराजले परम्पद हुनुभन्दा एक महिना अगाडि 36 चिठी लेखिबोक्सेर कृष्णदाईलाई दिइबोक्से रहेछ, हेर कृष्ण यी सत्यभामा रामसभा भनेको महिलाहरू परे, महिलाको मन कोमल हुन्छ, म मरेपछि मेरा अमुक अमुकको ठाउँमा मेरा साथीहरूलाई यो चिठी दिनु तिमीले भनेर सबै अङ्ग्रेजीमा स्वामीले चिठी लेखेको छ, म यो दिन बैकुण्ठ जाँदैछु भनेर 36 चिठी, अचम्म लाग्यो। अब स्वामीजीले भनेको त मान्नु पऱ्यो नि, गुरु र आज्ञा गरिएछ, गुरुको आज्ञा मान्नुपर्छ। त्यसपछि स्वामीजी महाराजले त्यो चिठी दिएपछि कृष्णदाईले त्यो चिठीलाई राख्नुभयो, अनि पछि स्वामीजी जस्तो भनेको त्यस्तै अवस्थामा 2035 साल माघ कृष्ण दशमीको दिन बिहान 7:40 स्वामीजी महाराज परम्पद भइबोक्छु। परम्पद भएपछि पनि स्वामीजीको कुनै विकृति आएन, त्यो विकृति नआइसकेपछि बेलुका 4 ब्रह्ममेधादि गरेर स्वामीजीको दाह संस्कार आदि यहीँ आज राख्नु भयो, र उहाँको 13 कर्महरू भए, वैकुण्ठ यात्रोत्सव भयो, हामीले भव्यताका साथ त्यो बेलाको अनुसार भव्यताका साथ धेरैजना ब्राह्मणहरूलाई बोलाएर श्रीमद् भागवत सप्ताह आदि गरेर वैकुण्ठ यात्रोत्सव गऱ्यौँ,
यो वैकुण्ठ यात्रा छ भनेको परम्पर भएपछि भगवान्ले वैकुण्ठमा गर्ने उत्सव हो, त्यसैको नक्कल हामीले यहाँ गऱ्यौँ र स्वामीजीको कृपा पात्र अहिले हामी सबै स्वामीका कृपा पात्र हौँ र उहाँले परम्पर भइसकेपछि 40 सालमा फेरि गोदा वेणुगोपाल भगवान्को ठुलो विग्रह प्रतिष्ठा गराएर यहाँ राख्यौँ हामीले भगवान्को। त्यो बेलादेखि नित्य नैमित्तिक कर्महरू यहाँ चलिरहेका छन्। यहाँ बिहानै भगवान्को जागा उत्सव आरती हुन्छ, त्यसपछि शृङ्गार आरती हुन्छ, मध्याह्नमा अहिले जागा आरती हुन्छ र बेलुका शुक्लाको आरती भगवान्लाई भोगराग राज्य उपचारले यहाँ सेवा कैङ्गर्यहरू हुन्छन्। यहाँ नवरात्रिभरि नवरात्रि उत्सव आदि हुन्छन्, विभिन्न आलवार आचार्यका उत्सवहरू हुन्छन्, त्यसपछि धनुर्मास उत्सव हुन्छ, एक महिना गोदामबाजीको धनुर्मास उत्सव आदि हुन्छन्। भगवान्को तिरुमज्जन महोत्सव हुन्छ, 27 दिनमा एकचोटि यो उत्तर फाल्गुन नक्षत्रको दिन भगवान्को महास्नान हुन्छ र वार्षिक ब्रह्मोत्सव भनेर वैशाखमा उत्तर फाल्गुनलाई अन्तिम दिन पारेर 3 दिन हाम्रो वार्षिक ब्रह्मोत्सव हुन्छ र यहाँ धेरै भक्तहरूको आगमन हुन्छ। त्यो आगमन अनुसार भक्तहरू आउँदाखेरिमा यो मन्दिर अलिक सानो भयो, यो मन्दिर सानो भयो, सबैजना भक्तहरूले बसेर तिरुमज्जन ब्रह्मोत्सव आदिमा अन्नकुट आदिमा सबैले भगवान्को दर्शन गर्नलाई गाह्रो भएको हुनाले र यो 2072 सालमा भूकम्प गएपछि यतापट्टि साँझी महाराजले बनाएको घर अलिअलि चर्किने अनि इँटाहरू झर्ने जस्तो भएको हुनाले यो घरलाई हामीले भत्कायौँ र अब अलिक ठुलो मन्दिर बनाउँ त भन्ने हाम्रो कार्य समितिको निर्णय भएअनुसार सबैजना यसमा लागेर अहिले सरदर 1000 जना भक्त बसेर भगवान्को दर्शन एकैपटक गर्ने गरी भगवान्को मन्दिर बनाउँ भन्ने हेतुले अहिले भगवान्को मन्दिर निर्माण भइरहेको छ। यो मन्दिर निर्माणको क्रम अहिले 3 तला ढलान भयो, अब 3 वटा गजुर हाल्न बाँकी छ र यसको शिल्पी काम गर्न बाँकी छ। सरदर यो 23 करोडको लागतमा अहिले बन्दैछ, मन्दिर 23 करोडको लागतमा बन्दैछ। यो मन्दिरमा हामीले तामिलबाट तिरुपतिबाट इन्जिनियर आएर त्यसको लागि उहाँले डिजाइन गर्नुभयो, त्यो डिजाइनलाई फेरि यहाँका इन्जिनियरबाट त्यसलाई विधिवत रूपमा पास गर्ने काम भएर नक्सा पास भएर आएपछि हामीले यो कार्य थालनी गरेर अहिले 17.5 वर्ष हुन लाग्यो कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले चाहिँ हामीसँग धेरै त्यस्तो बजेट पनि थिएन भगवान्को मन्दिर बनाउनलाई, हामीसँग 1.5 करोड रुपियाँ अक्षय कोषको रूपमा थियो, त्यही 1.5 करोड रुपियाँबाट हामीले शुभारम्भ गऱ्यौँ र अहिले काम हुँदै गएको छ, कन्स्ट्रक्सनले काम गर्दै गएको छ, उहाँलाई पनि दिनुपर्ने पैसा धेरै बाँकी छ र अहिले यो शिल्पी कामको लागि 1.45 करोड रुपियाँमा भारतीय पैसामा उहाँले काम गर्ने ठेक्का लिनुभएको छ। त्योमध्ये 11 जनाको टिम आएर सरदर 1.5 महिना जति काम गरेर उहाँहरू अहिले जानुभयो, अहिले काम बन्द भएको छ। हामीसँग पैसाको अभावले हामी अहिले अलिक कङ्गाल भएका छौँ, हाम्रो मन पनि कङ्गाल भएको छ, तर भगवान् कङ्गाल भइबक्स छैन भन्ने हामीलाई लागेको छ। भगवान् कङ्गाल भइबक्स छैन, अनन्तकोटी ब्रह्माण्डका मालिक प्रभुले पक्कै आफ्नो दिव्य महल बनाइबक्सी नै छ र कहिले प्रभुको इच्छा हुन्छ त्यही बेला प्रभु त्यो महलमा सवारी हुन्छ, हामी त्यो प्रतीक्षा गरेर बसिरहेका छौँ। र अहिले अब यो मन्दिर यहाँ हुँदाखेरिमा अहिले यो जनघनत्व धेरै बढ्दै आयो, पहिला त मैदेवमा 2034 सालमा यो दास स्वामीजी महाराजबाट दीक्षित हुँदाखेरिमा यो कुनै पनि घर थिएनन्, यहाँ पुरानो पालसरमा 2-3 घर थिए अनि एकैचोटि डिडी बजार पिपलबाटमा 2 घर थिए, त्यसपछि यो अनामनगर पुरै खाली थियो, हिँड्दाखेरिमा आफूले लगाएको लुगाहरू सारेर हिँड्नु पर्थ्यो, पानी हुन्थ्यो, जुत्ता बोकाएर हिँड्नु पर्ने थियो, त्यस्तो दलदले भूमि थियो, यहाँ पनि टन्नै पानी थियो, एउटा मात्रै घर यहाँ टुचुको थियो, त्यस्तो अवस्था थियो। आखिरी अहिले धेरै मान्छेहरूको बस्ती बढ्दै आएको हुनाले होइन यहाँ पनि मन्दिर छ र भन्ने किसिमको कुरा आएको हुनाले मन्दिर छ भनेर हामीले सबैलाई भन्यौँ र यो मन्दिरको प्रचार पनि होस् अनि भगवान्को मन्दिरको निर्माण पनि चाँडो सम्पन्न होस् भन्ने हेतुले अहिले आउँदो 2076 साल मङ्सिर 15 गते विवाह पञ्चमको दिनबाट हामीले एउटा अनुष्ठानात्मक श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गर्न लागेका छौँ। त्यो यज्ञ अब प्रारम्भ हुन गइ जानेवाला छ, त्यसमा सबैजना हाम्रा बन्धु बान्धवहरू एकदम लागि पर्नु भएको छ, हाम्रा कार्य समितिका पदाधिकारीहरूतिकै लाग्नु भएको छ, हाम्रो निर्माण समिति छ र अरू पनि साना साना समितिहरू बनेर त्यसमा अहिले भर मधुर किसिमले हामी लगाइरहेका छौँ। आज पनि दास पनि आजै पनि यो धेरै ठाउँ पत्र बाँड्न गएँ, भक्तहरूलाई भनिरहेको छु, सबैजनाले उत्साह देखाइरहनु भएको छ र यहाँ यो मन्दिर बन्दाखेरिमा हामीलाई सबैलाई एउटा यो धरोहरको कुरा हुन्छ, सबैलाई यहाँ वरिपरि बस्नुभएका भक्तहरूलाई पनि हो यहाँ यो मन्दिरले गर्दाखेरिमा ठुलो चाहिँ राहत मिल्नेवाला छ, यहाँ जन्मदेखि मृत्यु पर्यन्तका सबै कर्महरू हुन्छन्, वैष्णव दीक्षा लिन चाहनलाई वैष्णव दीक्षा प्रदान गरिन्छ, भागवत कसरी श्रवण गर्न चाहन्छ भने पनि त्यो भागवत श्रवण आदि हुन्छ, त्यसपछि हाम्रो गौशाला छ अनि गुरुकुल विद्याश्रम वृद्धाश्रमहरू यी विविध कुराहरू हाम्रो योभित्र समेटिएका छन्।
अहिले चाहिँ मन्दिर बन्न लाग्यो भएर केही पनि छैन भने जस्तो भएको छ, तर यी सबै कामहरू भएका छन्। भगवान् चाहिँ आफ्नै ठाउँमा हुनुहुन्छ, हामीले बालालय गर्नु परेको छैन, एउटा खुसीको कुरा। तर अब चाँडोभन्दा चाँडो भगवान्को मन्दिर निर्माण भएर भगवान्लाई त्यहाँ लान पाए हुन्थ्यो भने हाम्रो चाहिँ गहिरो अभिलाषा छ। अब यसको लागि हामी सबैले मन वचन कर्मले सेवा गर्नुपर्ने अवस्था छ र गरि पनि रहनु भएको छ, धेरै सहयोगी हातहरू अगाडि बढ्नुभएको छ। हामीलाई यो मन्दिर बनाउनुको लागि हाम्रा काठमाडौँका नगर प्रमुख आएर यो मन्दिरमा शिलान्यास आदि पनि गर्नुभयो र मन्दिर निर्माणको लागि उहाँले 50 लाख रुपियाँ प्रदान गरिसक्नुभयो। अर्को सभासद यो 3 नम्बर सभासद दिपेन्द्र श्रेष्ठज्यूले पनि 1 करोड रुपियाँ प्रदान गर्नुभयो, त्यसमा 50 लाख रुपियाँ आइसक्यो, 50 लाख आउनु बाँकी छ। अब अर्को हाम्रो अहिले चाहिँ काङ्ग्रेस पूर्व सभापति के अरे गणेश मानज्यूका छोरा प्रकाश मानज्यूले पनि अहिले हाम्रो मन्दिर निर्माणको लागि 50 लाख रुपियाँ प्रदान गर्नुभएको छ, त्यो रकम पनि हाम्रो सिटिया आउनेवाला छ। त्यसपछि अब अरू अरू नेताहरूबाट अरू अरू व्यक्तिहरूबाट पनि यो मन्दिर निर्माणको लागि उत्साह देखाइरहनु भएको छ। सम्भवतः चाँडोभन्दा चाँडो मन्दिर बनोस् भन्ने हाम्रो प्रार्थना छ र यहाँ सबैको यो मन्दिरप्रति हजुरहरूको आस्था सधैँभरि नित्य निरन्तर रहोस्। हामी त एउटा पालो मात्रै हो, आचार्यले दिइबस्छ कहीँ गरे गरी हामी गोठाला हौँ, सबै गर्ने हजुरहरूले हो। अब गर्ने गराउनु त प्रभु हो बक्सिन्छ, हामीबाट त केही हुँदैन। तैपनि हामीले एउटा सङ्कल्प लिएका छौँ, यो सङ्कल्प गोदा वेणुगोपाल भगवान्ले पुरा गरिबक्सी नै हुनेछ भन्ने हाम्रो आशा छ। यस गोदा वेणुगोपाल भगवान्को मन्दिरमा यही नयाँ बिल्डिङमा नै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्न लागेका छौँ। यसमा रामदीका महन्त डाक्टर श्री 1008 केशव प्रपन्नाचार्य स्वामीजी महाराज र त्रिवेणी धामका श्री 1008 चक्रपाणी आचार्य स्वामीजी वक्ता द्वय भइबक्सिन्छ, वक्ताको रूपमा कार्यक्रम बिहानदेखि बेलुकासम्म हुन्छ। हाम्रो बिहान नित्य कैङ्कर्य हुन्छ, नित्य भगवान्को नित्य कैङ्कर्य जागाको कैङ्कर्य भइसकेपछि त्यहाँ 7 बजेबाट हाम्रो पाठ श्रवण हुन्छ, पारायण हुन्छ, श्रीमद् भागवत पाठ पारायण हुन्छ। अनि पारायण भइसकेपछि मध्याह हुन्छ, मध्याह पश्चात कालक्षेप आदि हुन्छ र बेलुका सङ्गीत सन्ध्या, त्यसपछि लक्ष्मी पूजन, विष्णु सहस्रनाम अर्चना आदि हुन्छन् र त्यही क्रममा हवनादिको कैङ्कर्यहरू पनि हुन्छन्। हामीले त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू त्यसमा राख्ने बाचा गरेका छौँ। कसैलाई तुलादान गर्ने इच्छा छ भने तुलादानको कैङ्कर्य पनि हुन्छ, कसैलाई दशदान गर्न मन छ भने भूमिदान, गाईदान, सुवर्णदान आदि पनि त्यो कार्यक्रममा हुनेछन्। हवनको इच्छा जसलाई छ त्यो हवनमा पनि सहयोग हुन सक्नुहुनेछ। त्यस्तै शालिग्राम भगवान्को पूजन, लक्ष्मी पूजन वा श्रीयन्त्रको पूजन गरेर श्रीयन्त्र लानी घरमा लगेर विराजमान गराउने श्रीयन्त्र, त्यस्तो इच्छा हुने भक्तलाई पनि हामी प्रदान गर्नेछौँ। र धेरैजना नेपाल अधिराज्यभरिका आचार्यहरूलाई हामीले यसमा निमन्त्रणा टक्राइसकेका छौँ र यहाँ नेपाल, काठमाडौँ, भक्तपुर आदि सबै ठाउँमा निमन्त्रणा टक्राएका छौँ। निमन्त्रणाको क्रम जारी छ अहिले। अब हाम्रा यहाँ गेटहरू बन्दैछन्, विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू पनि बस्छन्। अहिले हाम्रो फेसबुकबाट यी सबै मोबाइल आदिबाट पनि हामीले यसलाई प्रचार गरिरहेका छौँ। हाम्रो मिडियाबाट पनि यी सबैमा यो समाचार ठाउँ ठाउँमा पुगोस्, देश विदेशमा बस्ने सबैले भगवान्को मन्दिरमा आएर कथा श्रवणको लाभ उठाउनु हुनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ यसै माध्यमबाट। र त्यो बाहेक कसैले हामी भागवतको चाहिँ कर्ता बन्न चाहन्छु भन्ने हुनुभयो भने भागवतको कर्ताको लागि पनि हामीले व्यवस्था गरेका छौँ। 7 दिनको कर्ता, 1 दिनको कर्ता, 1 दिनको बालभोग, 1 दिनको राजभोग, यी सबै कार्यमा सबैको सहभागिता हुनसक्छ। र हाम्रो कलश यात्रा, शोभायात्रा भनौँ, 2076 साल मङ्सिर 15 गते बिहान 8 बजे हाम्रो ज्योतिषाचार्य छविरमण स्वामीजीले भनेअनुसार उहाँले शुभ मुहूर्त हेरिदिनु भएको छ, त्यो दिन सर्वार्थ सिद्धि योग पनि छ। भगवान्को बिहान हामी चाँडै नित्य आरती सक्न साथै हाम्रो ठिक यहाँ 8 बजे, 8 बजे भने 8 बजेबाट 10-15 मिनटभित्रमा हाम्रो यहाँबाट कलश यात्रा शुभारम्भ हुन्छ। कलश यात्रा जाँदाखेरिमा हामी यहाँबाट भगवान्लाई दाहिने पारेर हाम्रो यात्रा चाहिँ भगवान्को वार्षिक उत्सवमा चाहिँ हामी यताबाट जान्थ्यौँ डिडी बजारतिर, अब अहिलेको यात्रा चाहिँ हामीले अलिकति फरक पारेका छौँ। हाम्रो 5 गेट बन्नेवाला छ, एउटा गेट हाम्रो यो ज्ञानेश्वर मोडबाट झर्दाखेरिमा जब हामी यता मैदेवीबाट आउँछौँ त्यो ज्ञानेश्वरको मोडमा हाम्रो एउटा स्वागतद्वार हुन्छ, त्यसपछि मैदेवी मन्दिर अगाडि एउटा स्वागतद्वार बन्छ, त्यसपछि हाम्रो यही अगाडि हाम्रो यो हाइवेमा हाम्रो भगवान्को दरवाजा अगाडि हाइवेमा एउटा स्वागतद्वार हुन्छ, त्यसपछि अलि माथि सेतो पुलबाट यता लागेपछि सेतो पुलको सँगै एउटा स्वागतद्वार हुन्छ र यता मैदेवी समाजमा मैदेवीका समाजको सँगै एउटा स्वागतद्वार हुन्छ। यी 5 स्वागतद्वारलाई समेट्ने गरी हाम्रो कलश यात्रा दायाँ पारेर कलश यात्रा हुन्छ। त्यसको लागि धेरैभन्दा धेरै भक्तहरूको यहाँ आगमन हुनेवाला छ। सरदर 600-700 कलश नै हाम्रा भइसकेका छन्।
त्यो कलश पनि सबैलाई पछि इच्छा भयो भने कलश प्रदान गर्न पनि हामी सक्दछौँ र त्यो कलशमा कलश यात्रा त्यसपछि बटुकहरूद्वारा स्वस्ति वाचन आचार्यहरूद्वारा विभिन्न प्रकारका वैदिक श्लोकहरू त्यसपछि विभिन्न स्तोत्र आदि र आमाजीहरू भागवतहरूको साथमा त्यो भव्य कलश यात्रा हुनेवाला छ र कलश यात्रा भइसकेपछि हाम्रो यहाँ कार्यको जुन अनुष्ठानात्मक श्रीमद् भागवतको शुभारम्भ हुन्छ त्यसको शिलान्यास हो के अरे अर्थात् सुरु शुभारम्भ हुन्छ त्यो शुभारम्भ पनि हाम्रा गण्यमान्य व्यक्तिहरूको आगमन हुनेवाला छ अहिले हामीले समय तोकिसकेका छैनौँ कुन बेला हुन्छ भनेर अनि त्यसपछि आचार्य देवरण पुण्यवाचन दीपकलश विश्वक्षण आदि सबै त्यही दिन हुन्छ र अनि भोलिपल्ट 16 गतिबाट हाम्रो बिहान हाम्रो कार्यतालिका अनुसार हाम्रो चाहिँ श्रीमद् भागवत सप्ताहको आयोजना हुन्छ र यसरी हाम्रो 23 गते कार्य समापन हुन्छ र तीर्थ प्रसाद हामी वितरण गर्छौँ आचार्यहरूलाई हामी सम्भावना सबैलाई सम्मान यी सबै कामहरू गर्छौँ अनि जति पनि दानवीरहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान हामी त्यही दिन गर्दछौँ र भएन भने त्यसको भोलिपल्ट हामी गर्नेछौँ यसरी हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढ्नेवाला छ त्यही अनुसार सबैले लागिरहनु भएको छ धेरैवटा समिति गठन भइसकेका छन् मूल समारोह समिति पनि गठन भइसकेको छ यसरी सबैजना लाग्नु भएको छ सबैले उत्साह देखाउनु भएको छ यो उत्साहलाई सबैले परिपूर्ण गरिदिएर भगवान्को सेवा कहीँ गरे हो हाम्रो इच्छाले केही हुनेवाला छैन भगवान्को इच्छाले सबैलाई को द्वारा भगवान्ले सेवा लिन चाहिबक्सिन्छ त्यो सेवा प्रभुले लिएर यो कहीँ गरी सम्पन्न गरिबक्सिन्छ भन्ने हामीलाई लागेको छ जय श्रीमन्नारायण भोलि गोदावरी गोपाल भगवानको भाष्यकार भगवानको अस्मद् गुरु स्वामी महाराजको सत्य सनातन वैदिक धर्मको प्राणी मात्रको जय जय श्रीमन्नारायण म नवराज शर्मा दाहाल यसअघि मैले पूर्व निवेदन गरेअनुसार यस मन्दिरमा निरन्तर लागिपर्ने आफ्नो सारा जीवन यसो समर्पण गर्ने तन मन धन यसो समर्पण गर्ने र सुरुदेखि मैले अघि नै भने 40 वर्षदेखि निरन्तर लागिरहने यस मन्दिरका कार्य समितिका कोषाध्यक्ष स्वामी श्री मुकुन्द स्वामीजीबाट मन्दिर निर्माण सम्बन्धी केही दुई शब्द बोल्दिन यहाँ उपस्थित भइरहेको छ उहाँको विचार हामी सुन श्रीमतेमिश्राय नमः श्री पुण्यकाक्षाय नमः श्रीमन्नाथमुने नमः श्रीमते शतकोपाय नमः श्रीमते विश्वक्षणाय नमः श्रियै नमः श्रीधराय नमः अस्मद्देशिकमस्मदीयपरमाचार्याणशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गमहातृणोमियामनं रामं पदविरोधं मुनिवरं नाथं सहदेशनं शयनेशं श्रियमिन्दिराशतं नारायणं संसे लक्ष्मीनाथसमारम्भं नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां युनित्यमहचितपदाम्बुजयुग्मरुग्मा ध्यामोहतस्तदितराणि त्रिणायमिने अस्मद्गुरोर्भगवतो सद एकसिन्धो रामानुजशरणौ शरणं प्रपद्ये आज हामी गोदावरीगोपाल भगवान्को कृपाबाट भगवान्को सन्निधिमा भगवान्को प्राङ्गणमा हामी गोदावरीगोपाल भगवान्को अहिले वर्तमान अवस्थामा भगवान्को एउटा ठुलो मन्दिर पहिला जुन अहिले भगवान् विराजमान भइबसेको छ यो मन्दिर भक्तहरूको आगमन र उत्सवहरूमा कार्यक्रममा भक्तहरू जम्मा भएर भएमा दर्शन गर्नलाई केही कठिन परेको महसुस गरेर हामीले धेरै लामो समयदेखि होम गरेर हामी केही ठुलो मन्दिर बनाऊँ सकिन्छ भने हजारजना एकैचोटि नभए पनि 800 कमसेकम 800 भक्तहरू एकैचोटि बसेर भगवान्को दर्शन पूजा आराधना गरेको दर्शन गर्न सकुन् भन्ने उद्देश्य लिएर हामीले ठुलो मन्दिर बनाउने जम्मा गरेका छौँ र अहिले हामीले 2075 साल ज्येष्ठ महिनाबाट हामीले ठेकेदारसँग निर्माणकर्तासँग हामीले सम्झौता गरेर हामीले एउटा मन्दिर निर्माण सुरु गरेका छौँ 2075 साल आषाढको अन्त्यमबाट हामीले जुन भगवान्को नयाँ मन्दिर निर्माण गर्न सुरु गऱ्यौँ र अहिले लगभग 15 महिना समय व्यतीत भइसकेको छ हामीले यो सर्भर लगभग 22-23 करोड रुपियाँ लाग्छ भन्ने अनुमान अहिले निस्केको छ यसमध्ये अब हामीसँग पहिला सुरुमा रकम त साह्रै कमी थियो भगवान् नै सर्वेश्वर भइबक्सिन्छ उहाँले पुर्याइ बक्सिन्छ हामीले आँटेपछि भगवान्ले पुरा गरिबक्सिन्छ भन्ने एउटा ठुलो उद्देश्य लिएर
हामीले एउटा आँट गरेर हामीले 1.5 करोड रुपियाँ हातमा हुँदाखेरि सुरु गरेको। अब अहिले विभिन्न क्षेत्रबाट भक्तहरूबाट मेयर काठमाडौँ महानगरपालिका प्रमुखबाट 3 नम्बर प्रदेशका सभासदबाट र अब विभिन्न भक्तजनहरूले यहाँ जुन हामीहरूले सबैले मिलेर सानो सानो रकमहरू प्रदान गरेर उसले 3.5 करोड रुपियाँ जम्मा गरेर हामीले निर्माणकर्तालाई भुक्तान गरिसकेका छौँ र यसमा हाम्रो निर्माणकर्ताबाट ठेकेदारबाट बिल प्राप्त भएको छ, त्यसलाई अलिकति प्राविधिकबाट प्रमाणित गर्न बाँकी छ र उहाँको हिसाबअनुसार हामीले अलिकति रकम पनि दिन बाँकी रहेको छ र अरू विभिन्न कार्यहरू गर्न बाँकी छ। यहाँ मन्दिरको शिल्पी आर्ट जुन कलात्मक मन्दिरको तयारी गर्नलाई कामहरू बाँकी छ, एउटा स्ट्रक्चर मात्र हाम्रो तयार भएको छ र यसलाई पूर्णता दिनको लागि हामीले हामी यहाँ सबै भक्तहरूलाई आह्वान गरेर भगवान् कृपा भगवान्को आज्ञाअनुसार नै एउटा मन्दिर पूर्णता दिनको लागि भक्तहरूलाई नै सबैलाई कतिपय भक्तहरूलाई थाहा नभएको कारणबाट हामीले सबै भक्तहरूलाई आह्वान गरेर भक्त मन्दिर निर्माण गर्नको लागि यही 2076 साल मङ्सिर 15 गतेबाट हामीले श्रीमद् भागवत कार्यक्रम राखेका छौँ। अब यो भक्त भागवतको आगमनबाट उहाँहरूले भगवान्लाई समर्पण गरेपछि यो मन्दिर तयार हुन्छ भन्ने हामी ठुलो आशा गरेका छौँ र यसभन्दा अगाडि नै स्वामीजीबाट हाम्रा कार्यक्रमहरू बताइबसेको छ। 15 गते बिहान 8 बजे सभा 8 बजे हाम्रो कलश यात्रा सुरु भएर 23 गतेसम्म हाम्रो भागवत निरन्तरता रहनेछ। यसमा सबै भक्त भागवतहरू श्रद्धालु भक्तजन है हामीले श्री वैष्णव सम्प्रदाय मात्र नभनिकन सबै सम्प्रदायका सबै भक्तहरूलाई भगवान्का भक्तहरूलाई हामी आह्वान गर्दछौँ र सबैलाई अनुरोध गर्दछौँ र यस आएर भगवान्को एउटा कथाको निमित्त बनेर भगवान्को मन्दिर निर्माणमा सबैको सहयोग होस् भन्ने हामीले सबैलाई आह्वान गर्दछौँ। यही सञ्चार माध्यमबाट यहाँले जुन उसमा दिनुहुन्छ त्यसबाट सबैलाई पुगोस्, सबैलाई समाचार पुगोस् र हामी ठुलो ठुलो सबैलाई आग्रह गर्छौँ, अनुरोध गर्छौँ र हामी सबै भक्तहरूको आगमन रहोस् र भगवान्मा प्रेम लागोस्, मन बढोस् र सबैको भगवान्को यो मन्दिर तयारी गर्नलाई सहयोग पुगोस् भन्ने कुरा आह्वान गर्दै म यहाँबाट यस मन्दिरका अर्चक लक्ष्मी प्रपन्नजी केही मन्दिरको बारेमा केही कुरा राखिदिनुहुन्छ। श्रीमती रामानुजाय नमः। श्री गोदा वेणुगोपाल परब्रह्मणे नमः। अस्मद् आचार्य चरण कमलेभ्यो नमः। सबै कुरा श्री स्वामीजी मार्फत हामी सबैले श्रवण गरिसकि नै सक्यौँ। पदाधिकारी स्वरूपमा पनि रहिबसिएको र एक उदाहरणीय स्वरूपमा, स्वरूपले कैङ्कर्यले हामीले साक्षात रूपमै पाउन सक्ने रूपमा मुकुन्द स्वामीजी सहित अन्य भक्तहरूले पनि हामी जो कोहीले पनि आएर देख्दा उदाहरण स्वरूप साक्षात्कार भगवान् विराजमान भइबसिएको मन्दिर, मन्दिरका अध्यक्ष महन्त अनन्त श्री विभूषित वेद मार्ग प्रतिष्ठापनाचार्य श्रीमद् भगवत रामानुजाचार्य स्वामीजी महाराजको त्यस महिमा वर्णन स्वामीजीले दिएको बाटोलाई आज पनि हाम्रा सामु त्यही रूपमा नै पस्किँदै आउनुभएका आचार्यहरू साक्षात हुँदाहुँदै मन्दिरका विषयमा दास आफूले अनुभव गरेको कुरा भनेर त त्यो अरूलाई कसैलाई पनि अर्काले भनेर त्यसको अनुभूति फरक व्यक्तित्वले पाउन गाह्रो होला, तर आफू दास भगवान्कै सन्निधि पाउने भाग्यमानी रहेको हुनाले अयोग्य भए तापनि भगवान्ले भाग्यमानी बनाइदिइसकेको छ। भगवान्को सेवामा जान पाउने, यहीँ रहन पाउने जुन एउटा सौभाग्य पाएँ, आज 3-4 वर्ष हुन लाग्यो यहाँ भगवान्को सेवामा बस्न पाएको। धेरैतिर मन्दिरहरूमा दर्शन गरियो तर यहाँ जस्तो जुन रूपले भगवान्ले सन्निधि दिइबस्यो बेग्लै अनुभूति भएर रहेर नै आज यस स्थानमा पनि काठमाडौँको जस्तो यस्तो ठाउँमा पनि निरन्तर रूपमा जसरी हाम्रा आचार्यहरूले हाम्रो सम्प्रदायले बताएको थियो जस्तो स्वरूप जस्तो वातावरणमा भगवान्को सेवा गर्न पाइन्छ भन्ने एउटा आशा सुनिन्थ्यो, त्यही रूपले नै आज पनि भगवान्को यहाँ सेवा जस्तो अवस्था छ परिस्थिति अनुरूप सकेसम्म भगवान्मा निर्लिप्त भएर भगवान्मै समर्पित भएर पनि आनन्दले रम्न सक्ने अवस्थाको रूपमा आफूले अनुभव गरेको हुँदा भगवान् साक्षात् वेणुगोपाल भगवान् भइबक्सिन्छ। सबैले आफू आफूले अनुभूति गर्ने विषय हो भगवत विषय भनेको, दास आफूलाई साक्षात् स्वरूपमा नै अनुभूति भएको र यहाँको माहौल जसरी आज मन्दिर निर्माण भइरहेको छ यो कार्यक्रम भगवान् स्वयंले स्वीकारी बसिएको हुनाले मात्रै आज यो मन्दिर यसरी सफल भएको होला। काहीँ पनि कुनै पनि मन्दिर यति छोटो समयमा यसरी नपत्याउँदो रूपले यस्तो रूपमा यो स्वरूपलाई अनुग्रहण गर्दै मन्दिर अघि बढेको दासले कल्पना पनि गरेको थिएन होला। स्वयं भगवान्ले साक्षात्कार त्यसलाई स्वीकार गरिबसिएर नै हाम्रो अगाडि चमत्कार स्वरूप भगवान्को कृपा
आज मन्दिर पनि बनेको छ र भगवान् त्यस मन्दिरमा विराजमान भइबक्सी र त्यो त्रिपाद विभूतिको आनन्द दिनका निम्ति हामी सबै जगतका सबै प्राणीहरूलाई रक्षा गर्नका निम्ति अवश्य कटिबद्ध भएर गर्छु भनेर लागिबसेको होला नै र न हामीले आज यो अनुभूति गर्न पायौँ जस्तो बासको अनुभूति चाहिन्छ। जय श्रीमन्नारायण। निर्माणाधीन मन्दिर यही हो, स्ट्रक्चर अहिले चाहिँ तयार भएको छ, यसमा 8-9 करोडको खर्च भइसकेको छ, करिब 9 करोड जति 9 करोड जति खर्च भइसकेको छ र धेरै काम यसमा बाँकी छ। र अब यो हाम्रो वैशाखमा वार्षिक उत्सव हुन्थ्यो वार्षिक भगवान्को, त त्यसमा चाहिँ तयार हुन्छ कि भन्ने चाहिँ यहाँको स्वामीजीले आशा गरिरहेको थियो, तर अलिकति यो आर्थिक सङ्कलनको पनि समस्याको कारणले गर्दा पनि त्यो समयमा होला जस्तो छैन, तर पनि निर्माण कार्य भइरहेको छ। यो मन्दिर हाम्रो तामिलबाट लक्ष्मी नृसिम्ह भन्ने इन्जिनियर आउनुभएको थियो, मुक्तिनारायण भगवान्को दर्शन गर्नको लागि आउनुभएको थियो र उहाँले यहाँ आउने क्रममा सन्जोगवश आउनुभयो, हामीसँग परिचय छैन र यो मन्दिर के हो यो भनेर सोध्नुभयो। यहीँ हो हाम्रो भगवान्को जग्गा हो, यहाँ हामी मन्दिर बनाउँदैछौँ भन्नुभयो। भनेपछि कस्तो मन्दिर बनाउनु आएको छ मलाई देखाउन सक्नुहुन्छ भन्नुभयो। हुन्छ, देखाउन सक्छौँ, हामी किन नदेखाउनु भनेर भन्यौँ। हामीले त्यो मन्दिरको नक्सा देखायौँ, नक्सा देखाएपछि उहाँले भन्नुभयो तपाईँको जग्गा अनुसार यो नक्सा मिल्दैन भनेर, हाम्रो नक्सालाई उहाँले मिल्दैन भन्नुभयो। किन नमिल्ने भन्दाखेरि तपाईँको जग्गा अनुसार यो मन्दिरलाई पश्चिम फर्काएर बनाउनुपर्छ, पूर्व फर्काएर बनाउनु हुँदैन, पूर्व फर्काएर बनाउँदाखेरि जतापट्टि पूर्व छ त्यतापट्टि गोपुर हुनुपर्छ, गोपुर चाहिँ बाटो भएकोपट्टि हुनुपर्छ, त्यस कारण चाहिँ यो मन्दिर चाहिँ यता फर्काउनुपर्छ, यता फर्काउनु मिल्दैन, तपाईँको नक्सा मिलेन भन्नुभयो। उसो मिलाइदिइबस्छु भनेर हामीले होमवर्क गऱ्यौँ। त्यही भएर हाम्रो आचार्य माधवाचार्य स्वामीजी महाराज होइबस्छन्थ्यो, यही कोठामा होइबस्छन्थ्यो र उहाँसँग हामीले बेलुकासम्म निकै परामर्श गऱ्यौँ, धेरै मिटिङहरू गऱ्यौँ अनि हेटौँडाबाट नारायण स्वामीजी पनि सवारी भएको थियो। यो लक्ष्मी नृसिम्ह दिव्यधामका चाहिँ यो बाबु पनि हुनुहुन्थ्यो, हाम्रो नटवर बाबु पनि हुनुहुन्थ्यो र सबैसँग हामीले परामर्श गर्दाखेरिमा हो स्वामीजी हजुरले यो नक्सा बनाएको छु यो मिलेन भन्ने किसिमको कुरा गर्नुभयो। हामीले बनाएको मैले त के हो र भनेर भने मैले त्यसपछि अनि अब यसको यसको निर्गोल कसरी गर्ने त भन्दा स्वामीजी भेटा गयो, माधव स्वामीजी भेटा, स्वामीजी भनेपछि हुन्छ पश्चिम फर्काएर पनि भनेर भन्नुभयो। अनि नारायण स्वामीजीले के भन्नुभयो भनेदेखि स्वामीजी पश्चिम फर्काएर जति पनि मन्दिर हुन्छन् मुक्तिनारायण भगवान् हेरौँ त पश्चिम फर्केको छ भन्नुभयो उहाँले। मुक्तिनारायण भगवान् त स्वयं व्यक्त महिताले, हाम्रा 8 दिव्य देश आफ्नै स्वयं व्यक्त भइबसेको, हामीले कोही आलवार आचार्यले त्यहाँ मङ्गला शासन पछि गर्नुभयो तर त्यसरी आलवार आचार्यद्वारा पनि भएको होइन, भगवान् स्वयं व्यक्त मन्दिर भएको हुनाले स्वामी त्यस्तो मान्यता हुन्छ र यो यो मन्दिर त्यो मन्दिरसँग दाँच्न मिल्छ र भनेर तारे भने अनि एकछिन रोकिएर उहाँले के भन्नु कान्छी वरदराज भगवान् पनि पश्चिम फर्किनु भएको छ भन्नुभयो। त्यस पनि दाश्चुको लाग्यो, त्यसपछि अब के गर्ने भएर हामीले भानु मामले स्वामीजी महाराजलाई टेलिफोनबाट यहीँबाट सम्पर्क गऱ्यौँ बेलुका र सम्पर्क गरेपछि स्वामीजी यसरी चाहिँ मन्दिर बनाउनु लागेको हामीले चाहिँ यस्तो यस्तो भयो वार्तालाप यस्ता यस्ता कुराहरू भए के गरौँ भनेर भनेपछि नारायण स्वामीजीले उहीँ तामिल भाषामै उहाँ स्वामीजी महाराजसँग वार्ता गर्नुभयो अनि स्वामीजीले हुन्छ भनेर आज्ञा दिइबस्छु र पछि स्वामीजीले यो दासलाई बनाउनु हुन्छ भनेर श्रीमुखपत्र चिठी लेखेर पठाइबस्छु, त्यो चिठी यो दाससँग छ अहिले। र पछि स्वामीजी महाराज मुक्तिनारायण भगवान्को दर्शन गर्न पहिला पनि कलिन स्वामीजी महाराज सवारी हुँदा 2057 सालमा उहाँ यो मन्दिरमा त्रिदण्ड बोकेर स्वामीजीको त्रिदण्ड बोकेर आइबसेको, त्रिदण्ड नारायणको रूपमा आइबसेको थियो। पछि स्वामीजी परम्पर भएपछि त्यो त्रिदण्डको अधिकारी आफै बनेर अनि स्वामीजी महाराज स्वयं यहाँ सवारी भयो र उहाँ मुक्तिनारायण भगवान्को दर्शन गर्ने क्रममा मुक्तिनारायण गरेर आइसकेपछि स्वामीजी यहाँ आइदिएर स्वामीजी महाराजले यहाँ शिलान्यास गरिदिइबस्छु, शिलान्यास त धेरैवटा भए तर भानुमानव स्वामीजीले शिलान्यास गरिदिइबस्छु र स्वामीजीले पूर्वपट्टि फर्केर देवनायक भगवान्सँग प्रार्थना गर्नुभयो प्रभु यो मन्दिर चाँडो बनाओस् भनेर स्वामीजीले प्रार्थना गरे हुनाले अहिले हाम्रो जुन अर्चक बाबुले भन्नुभयो यो चमत्कारी रूपमा मन्दिर बनाएको छ भनेर 1.5 वर्ष हुँदै नै छ भगवान्को मन्दिर बनाएको छ, तर पैसा त धेरै दिनु धेरै मागी छ। अनि उहाँले के भन्नुभयो भनेदेखि यो मन्दिरलाई यति चाहिँ अन्डरग्राउन्ड यहाँ गाडी पार्किङ गर्नु हुँदैन, हामी पार्किङ चाहिन्छ कि भन्दाखेरिमा उहाँले पार्किङ हुँदैन मन्दिरमा, गोपुरभन्दा भित्र चप्पल जुत्तालाई प्रवेश निषेध छ, त्यसले गर्दा भित्र यो पुरै माटो पुर्नुपर्छ भन्ने किसिमको कुरो गर्नुभएको थियो। पछि हामीसँग परामर्श गर्दै गर्दै जाँदाखेरिमा यत्रो यत्रो वाल लाउँदाखेरि ओहो यो त सर्वस्व जाने भयो भनेर मनमा रातभरि खाली लाग्यो, मन पनि चाहिँ उभो थर्कमान भयो अनि इन्जिनियरहरूसँग परामर्श लिएर यसलाई चाहिँ हामीले गोदाम बनायौँ, मैले यो माटो पर्ने ठाउँलाई गोदाम बनायौँ, कमसेकम यो बजारको माझमा मुटुमा छ मैदेवी जस्तो ठाउँमा, कमसेकम भोलि भगवान्का काहीँ आभूषणहरू वा गाईका पहरालहरू केही न केही त राख्नु पाइले पाइएला नि त भा, यहाँ चाहिँ बजारको चाहिँ कुनै चाहिँ सामानहरू चाहिँ गोदाम गर्न दिन मिल्छ भनेर हामीले यसलाई गोदाम बनायौँ। यो तलब गोदाम छ, यो एउटा सिङ्गै ठुलो गोदाम छ र यो यतापट्टि चाहिँ 6 सहायक गोदाम छन्, यी सहायक गोदाममा चाहिँ अब साना साना मान्छेले
गोदाम चाहँदाखेरिमा यो सायद गोदाम दिने अलिक ठुलो किसिमको गोदाम दिनुपर्दा चाहिँ हामीले यो ठुलो गोदाम दिने भनेर हामीले भनेका छौँ। त्यो ठुलो गोदाम छ एउटा, त्यसमा चाहिँ पुरै पार पार गोदाम अहिले चाहिँ यसमा बिहान बिहान यो ठुलो छ, यसमा चाहिँ अब मार्बलको गोदाम भयो, अनि त्यसपछि हजुरको जाने यो के अरे प्लाईको गोदाम हो, अनि टाइल आदिको गोदाम हो, जेको पनि हामीले यहाँ यसलाई दिन सक्छौँ। अहिले चाहिँ हाम्रो यहाँ बिहान बिहान जीवन विज्ञान सम्बन्धी योग प्रशिक्षण कार्यक्रम हुन्छ। यहाँ बिहान ठिक 5 बजेबाट जीवन विज्ञानको योग प्रशिक्षण कार्यक्रम हुन्छ। यहाँ सयौँ मान्छेहरू आएर बिहान चाहिँ योगमा चाहिँ सामेल हुने कार्यक्रम यहाँ पनि भइरहेको छ। यो चाहिँ हाम्रो एउटा गोदाम छ, अब यसमा चाहिँ हामीले मन्दिरका सामानहरू पनि भयो, अरू कसैले चाहनु भने यो गोदामलाई दिने भनेर हामीले यो गोदामको लागि गरेन। यो त यो हजुर भुइँ तलाई हो हजुर, उतापट्टि चाहिँ यसको उतापट्टि चाहिँ हामीले सानो कोठा बनाएका छौँ, त्यसमा चाहिँ गाईको परालहरू, अनि हामीलाई यज्ञ हाम्रो यहाँ यज्ञशाला पनि बन्छ, त्यसमा सधैँ नीति हवन गर्नुपर्दा त्यहाँ चाहिँ हामीले यसो समिधाहरू राख्नुको लागि ठाउँ एउटा गोदाम बनाएको छौँ। र यतापट्टि चाहिँ हाम्रो ठुलो एउटा पानी ट्याङ्की अन्डरग्राउन्ड पानी ट्याङ्की छ, त्यसमा चाहिँ सरदर 60,000 लिटर पानी अटाउने एउटा पानी ट्याङ्की बनाएको छौँ हामीले। 5,000 स्क्वायर फिट छ यो गोदाम हजुर, 5,500 स्क्वायर फुटमा यो मन्दिर हामी यहाँबाट हाम्रो गौशालातिर हामी जाँदैछौँ, गौशालामा जाउँ, गाईको दर्शन पनि हुन्छ। यतापट्टि हाम्रा गाईहरूको सेवा हुन्छ, यहाँभित्र 2 गाई, एउटा सानो बाछी, गाई पनि बाछी पनि उठिन अब सानी कस्तै थियो, यी गाई भर्खर प्रसव भएको हुन्, 2 गाई र यहाँ बाछाहरू गाईको सेवा हुन्छ यहाँ हाम्रो। यहाँ धेरै मान्छेहरू यहाँको गाईको दुध हामीले भगवान्को स्नानको लागि नित्य हामीलाई पञ्चामृत चाहिन्छ, दुध दही घिउ मह चिनी आदि, त्योमध्ये हामी यही गाईकै दुधबाट भगवान्को नित्य स्नान गराउँछौँ। त्यसपछि अरू अरू बाहिरका मान्छेहरू यहाँ टोलवासीहरू पनि धेरै गाईको अब हाम्रो त नारायण पास्नी आदिमा पनि पञ्चगव्य पञ्चामृत आदि चाहिने हुनाले यहाँ लिन आउनुहुन्छ, गाईको पूजामा पनि गाई पूजा गर्नुहुन्छ, लक्ष्मी पूजामा पनि यहाँ गाईको पूजा आदि हुन्छ। यस किसिमले पनि हामीले यहाँ गौशाला पनि स्थापना गरेका छौँ। हाम्रो यहाँ गौशाला यतापट्टि थियो, गाईलाई अलिक असुविधा भयो भनेर हामीले यताबाट गाईलाई यतापट्टि चाहिँ पदार्पण गरायौँ। यहाँ अहिले गाईको सेवा भइरहेको छ, हाम्रो गाईको सेवा गर्नको लागि 3 जना भक्तहरू हुनुहुन्छ, 3 जनाले गाईको सेवा गर्ने आनन्दसँग गर्नुभएको छ। दिउँसो यहाँ हामी गाईलाई घाम त पनि गर्ने यता गर्छौँ, र त्यो अहिले जुन गौशाला भइरहेको छ हाम्रो आग्नेय कोण हो, त्यो आग्नेय कोणमा चाहिँ हाम्रो पछि यो मन्दिरको सँगसँगै त्यहाँ यज्ञशाला बन्छ र त्यहाँ नित्य भगवान्को हवन हुन्छ। हाम्रो नित्य हवन हुन्थ्यो पहिला पनि, त्यो नित्य हवन अहिले चाहिँ यो मन्दिर निर्माणले गर्दाखेरि रोकिएको छ, त्यो भगवान्सँग प्रार्थना गरेर अहिले हामीले रोकेका छौँ, अर्चना मात्रै गर्छौँ हामी, र पछि चाहिँ हाम्रो नित्य यहाँ यज्ञशाला बनेर हाम्रो हवन हुन्छ। यहाँबाट हामी अब भगवान्को माथिल्लो हलमा जाउँ, अहिले जहाँ हाम्रो श्रीमद् भागवत सप्ताह हुने ठाउँ छ त्यो स्थानतिर म लान्छु हजुरलाई, सहयोग होस्। यो ठाउँमा हाम्रो गोपुर बन्छ भगवान्को लागि, विशेष उत्सव आदिमा भगवान्लाई बाहिर नगर परिक्रमा गराउने बेलामा ढोका हुन्छ एउटा, त्यसलाई हामी हाम्रो भाषामा हामी गोपुर भन्छौँ। पुष्करणी पनि, पुष्करणी भनेको पोखरी, यो ठाउँमा पुष्करणी बन्छ, पछि यो ठाउँमा चाहिँ गोपुर बन्छ, भगवान्को गजुर बराबरको सरदर 5-6 तला अग्लो गोपुर बन्छ यहाँ। यो गोपुर अब मन्दिरको निर्माण पश्चात यहाँ यो कार्यक्रम सुरु हुन्छ। यो मन्दिर निर्माणको लागि हामीले भारतको तमिलनाडुबाट ल्याएका तिरुपतिबाट ल्याएको यो 16 फिट लामो छ, यो एउटै शिलाबाट बनेको जाने पत्थरहरू, यो भगवान्को गोपुरको लागि पिलर हो। यो सरदर 16 टन जति सामान छ हाम्रो, यहाँभित्र पनि छन् हामीसँग सामान यतापट्टि पनि, यो चाहिँ माथिका सामान भगवान्को द्वारका चाहिँ पक्कु, अनि यहाँ जय विजय राम्रो छोपिरहेको छौँ, त्यो चाहिँ अलिकति छुट्टी होला कि भनेर, नेपालका सडक अब त्यति अलि राम्रो नभएको हुनाले धाराहरू उत्पन्न छन्, यहाँ धाराहरू एक दुईवटा चाहिँ त्रिपुरहरू पनि गए, र यी जय विजयहरू हुनुहुन्छ, जय विजयका चाहिँ जय विजयका आसनहरू छन् यहाँ, यहाँ हामीसँग भगवान्को तीर्थ जाने भगवान्को स्नान गरेको तीर्थहरू जाने धाराहरू यी माथिबाट, र यी बलिपीठहरू भगवान्को वरिपरि 8 बलिपीठ अनि मुख्य बलिपीठ यो हो, र जय विजयको आसनहरू छन्। यो हामीले चाहिँ अब उहाँबाटै सरदर 2.5 लाख आइसी हामीलाई यो भाडा लाग्यो यो ल्याउनुको लागि,
सरस्वती हेर्दाखेरिमा यो सामग्री 31 लाख रुपियाँको प्रपर्टी हो यो सबै यो सामान यति सामान हेर्दाखेरिमा साधारण ढुङ्गा देखिन्छ तर 31 लाख बराबरको सामान हो यो चाहिँ हामीले हातले गर्न सकेनौँ अनि ट्रेनबाट त्यो ट्रेनबाट बाहिर सडकमा लरीबाट ट्रेनले झिक्दै यहाँ एक एकवटा लिउँदै एक एकवटा लाँदै फेरि लिउँदै गर्दा बेलुका 11 बजीबाट सुरु गरेको हाम्रो यहाँ शेष बाबुहरू लगायत हामी मन्दिरका सबैजना बाबुहरू हुनुहुन्थ्यो बेलुका 11 बजीबाट सुरु गरेर बिहान 6 बजीसम्म हामीलाई यो झिक्न लाग्यो र यसको लागि हामीलाई भन्सारमा सरदर 10 लाख रुपियाँ तिर्नुपर्ने अवस्था थियो यहाँ त्यो बेला हाम्रो भगवान्को झुला पनि थियो हामीले भगवान्सँग प्रार्थना गऱ्यौँ प्रभु हामीसँग पैसा छैन अब त्यो भन्सार नतिरिकन पत्थर आउँदैन के गर्नु साह्रै अप्ठ्यारो भएर यो दास एक रातभरि भगवान्सँग त्यत्तिकै जागराम बस्यो अनि भोलिपल्ट भगवान्ले कृपा गर्नुभयो चिठी बन्यो यो हाम्रो भन्सार छुट भयो त्यो चाहिँ भगवान्कै सेवामा जायो त्यो पैसा र यो पत्थर अब पछि निर्माणको क्रममा यी प्रयोग हुन्छन् युवा विभिन्न प्रकारका हाम्रा कैङ्करहरू गर्नको लागि यसमा श्रीमद् भागवत सप्ताहहरू कसैका चुडा उपनयन वेदारम्भ समापनका कर्महरू 16 कर्महरू कसैले चाहिँ म अब घरमा मेरो ठाउँ छैन म यहाँ केही पवित्र काम गर्छु हजुरहरूले प्रदान गर्नुहोस् भन्नुभयो भनेदेखि हामीले यो हल भक्तहरूलाई प्रदान गर्न सक्छौँ र यसमा चाहिँ हाम्रो विभिन्न प्रकारका कैङ्करहरू हुन्छन् अहिले चाहिँ हामीले अब शुभारम्भ गर्नु पऱ्यो मन्दिरको लागि निर्माण कार्य हाम्रो ठप्प छ अहिले हामीसँग पैसा सकिएको छ हामी अहिले 0 आवरमा छौँ त्यसले गर्दाखेरि म केही एउटा मञ्च बनाएर यहाँ श्रीमद् भागवतको आयोजना गर्न लागेको छौँ हामीले यो पछि 15 गतिबाट हाम्रो कार्यक्रम हुन्छ यही हलमा हामी मञ्च बनाएर गर्छौँ यसलाई हामी स्वसार गरेर यसलाई सफा गर्दैछौँ यो यो यहाँ मञ्च बन्छ यो यतापट्टि चाहिँ हाम्रो पर्खाल छ नि यो चाहिँ हामीले भगवान्लाई जमिनमै विराजमान गर्नुपर्ने भएको हुनाले हामीले तलैदेखि इँटा लगाएर यो भित्र माटो पुरेका छौँ हामीले माटो पुरेर माथिसम्म हामीले यसलाई जमिन बनाएका छौँ यहाँ चाहिँ यो तल जमिनबाटै भगवान्लाई जमिनसँगको सम्बन्धमा राख्नुपर्ने होला अन्तरिक्षमा भगवान्लाई राख्न मिल्दैन त्यसले गर्दा हामीले यसमा चाहिँ वरिपरिबाट वाल लगाएर माटो पुर्ने भनेर यसलाई चाहिँ सरदर हाम्रो 4 कोठा माटो पुरेर यसलाई जमिन बनाएर राख्न सक्छौँ अनि माटो हाल्नको लागि त्यहाँ पुवाल राखेका छौँ माटो पछि प्याक गरिसकेपछि त्यसलाई बन्द गरेर अनि यसलाई वरिपरि प्लास्टर गरेर माटो तला अब भगवान् बस्ने स्थान हो यहाँ भक्तहरू बस्नुहुन्छ यसलाई हामी जगमोहन भन्छौँ यहाँ यो स्थानलाई भगवान्को सन्निधि यतापट्टि छ त्यो सन्निधिपट्टि जाउँ यो भगवान्को मूल सन्निधि यो भगवान्को मूल सन्निधि हो अहिले भगवान् हामीले जो गोदा पिण्डबाट भगवान् दर्शन गऱ्यौँ उहाँ भगवान् नै यो स्थानमा आएर राज हुन्छ यहाँ भगवान्को मूल सन्निधि हो यसलाई हामी गर्भगृह भनेर भन्छौँ मेरो भाषामा स्थान भगवान्को स्थान यहाँ हुन्छ यसलाई चाहिँ यहाँ श्रेणी भनेर भित्र गइन्छ भगवान्लाई यहाँ विराजमान गराइन्छ र यहाँ चाहिँ माटो हाल्नको लागि हामीले यो पुवाल राखेका छौँ हजुर अनि यसलाई पुरिसकेपछि यो अलिकति माथि आउँछ र यहाँ भगवान्लाई यसलाई अर्धमण्डप भन्छ त्यो अर्धमण्डपमा भगवान्लाई चाहिँ विराजमान गराएर नक्षत्र आदि उत्सवमा भगवान्लाई यहाँ स्नान गराइन्छ यो सन्निधि भगवान् लक्ष्मीको सन्निधि उतापट्टि चाहिँ अहिले हाम्रो भगवान्को एउटा मात्र सन्निधि छ यहाँ चाहिँ 3 सन्निधि हुन्छ त्यो चाहिँ लक्ष्मी आमाजीको सन्निधि भगवान्को दायाँपट्टि भगवान्को लक्ष्मी आमाजीको विराजमान हुन्छ यहाँ लक्ष्मी आमाजीको सन्निधि हो भने उतापट्टि फेरि अर्को सन्निधि छ हाम्रो यो आलवान वेणुगोपाल भवनको बिचमा विराजमान गोदा वेणुगोपाल भगवान्को यहाँ यहाँ विराजमान हुन्छ यो अर्धमण्डप भयो यतापट्टि लक्ष्मीको सन्निधि हो अनि यतापट्टि चाहिँ यो चाहिँ हाम्रो आलवार आचार्यको सन्निधि छठगोप आलवार रामानु स्वामी प्रकाल आलवार अब त्यसमा चाहिँ त्यो चाहिँ अब हामीले कतै अर्कै एउटा कोठा बनाएर हामी स्वामीलाई विराजमान गराउँछौँ हाम्रा तामिलको मान्छेहरूले जो यो अहिले मन्दिर निर्माण गरिरहनु भएको छ है हजुरले अहिले हेर्न सक्नुहुन्छ यो सरदर 1.5 मिटरको चाहिँ वालै छ यो है यो हामीले यत्रो यो हाइड्रो पावरमा हालेर यत्रो रड हालेर चाहिँ बनाएको यत्रो इँटा किन खर्च गर्ने यो सानो हालिदिनु न कोठा अलिक ठुलो हुन्थ्यो भनेर दाखेर त डाउट भएर भने पनि 2-4 चोटि भत्काउनु पऱ्यो पनि भन्ने कुरा पनि भयो एकचोटि अब होइन यो चाहिँ शिल्पशास्त्रमा जस्तो बनाउनु पर्ने हो त्यस्तै बनाउने भनेर उहाँले भन्नुभयो र यो के छ भने नेपालमै पहिलो हजुर नेपालमै पहिलो फेरि दिव्य देशको शैलीले बनेको यो पहिलो मन्दिर हो अरू पनि मन्दिर त बने तर दिव्य देशको शैलीमा चाहिँ अरू बनेका छैनन् जस्तो लाग्छ त्यसले गर्दा यो नेपालमै पहिलो दिव्य देश उहाँले त्यही अनुसार आफ्नो कार्य प्रारम्भ गरिरहनु भएको छ कहीँ गरेको अब योभन्दा माथि यो हामीले अलिकति हाइट गऱ्यौँ यसलाई चाहिँ
तल चाहिँ हाम्रो यो 14 फुट मात्रै हाइट छ, यसमा चाहिँ यो परिक्रमा पथलाई 14 फुट गरेर फेरि अर्को 5 फुट चाहिँ हामीले बढाएर यसमा अलिकति उज्यालो पनि भेन्टिलेसन पनि आओस् र भक्तहरूलाई पनि त्यस्तो गर्मी जाडो पनि केही पनि नहोस् भन्ने हेतुले यसलाई अलिकति हाइट गरेका छौँ। मन्दिर अलिक ठुलो यो जगमा अलिक फरक भएको हुनाले यसलाई अलिक हाइट गरेका छौँ। परिक्रमा पथ चाहिँ यतापट्टिबाट हो, हामी परिक्रमा पनि यो परिक्रमा पथ हो। परिक्रमा पथमा उनीहरूले आफ्नो शिल्पी कामहरू सुरु गरेका छन्, सानो बाटोहरू बनाउन सुरु गरेका छन्। यहाँ चाहिँ भगवान्को स्नान गरेको तीर्थ जानको लागि ठाउँ राखेको छ। यहाँ पछि त्यो तलको पत्थरको धाराहरू यहाँ बस्छ, त्यो धाराको तीर्थहरू चाहिँ हामी भगवान्को स्नान गरेर आएको तीर्थहरू। एक वर्षमा हाम्रो कार्य सम्पन्न हुन्छ, तर अब द्रव्य नहुँदाखेरिमा चाहिँ अब कति समय लाग्ला भगवान्को इच्छा, हाम्रो मात्रै इच्छाले हुँदैन रहेछ। मम इच्छा सम्बन्धमा अस्ति दैव इच्छा प्रवर्तले भने जस्तो नि, भगवान्को इच्छा नभइकन हाम्रो इच्छाले केही पनि रङ पनि हलिँदो रहेछ दाइ। अब त्यसले गर्दा भगवान्को इच्छा कहिले छ कि नयाँ बिल्डिङमा आउने, अब आफ्नो कहीँ गऱ्यो प्रभुले आफै गरिबस्छ छ, हामी त के यो कोही हाम्रो हामीबाट केही हुनेवाला छ, हामीले गरेको पनि होइनौँ, यो प्रभुले आफ्नो सेवा आफै गरिबस्छ छ, हामी त कोही पनि होइनौँ। हामी यो हाम्रो गरुडजीको मन्दिर पनि ठाउँ हो, यो गरुडजीको मन्दिर भन्छ, स्तम्भ चाहिँ बाहिर बस्छ अनि यहाँबाट आज परिक्रमा भएर हामी जान्छौँ। यो हाम्रो भगवान्को माथि अब गजुरको परिक्रमा भन्छ, यहाँबाट यो हाम्रो धेरै काम बाँकी छ। यी चाहिँ यो रडहरू यहाँ झरिरहेका छन्, यसलाई चाहिँ यस्तो किसिमले कम्बलको पात जस्तो पाराले यो ढलान गरेर यसमा सज्जा बनाउनु बाँकी छ। यो 3 तलामै तल यसमा अनि यसमा 3 वटा यो वरिपरि नै सज्जा बन्छ। यो माथि माथि यो सिंह सागरहरू बनेका छन्, यो भित्र चाहिँ एक एकवटा मूर्तिहरू राख बस्नुहुन्छ भगवान्का, धेरै अवतारका मूर्तिहरू यहाँ बस्नुहुन्छ। यो डबल छ परिक्रमा छ हाम्रो, यहाँ हाम्रो गजुरको ढलान हुन बाँकी छ। यतापट्टि लक्ष्मी सन्निधिमा पनि एउटा गजुर बस्छ अनि मूल यो गजुर यो उसमा मूल गजुर यो बस्छ। त्यसपछि यतापट्टि अर्को अलवर आचार्यको सन्निधिमा पनि एउटा गजुर बस्छ। यसमा हामीलाई 2 वटा सहायक र एउटा मूल गरी 3 वटा गजुरको काम हाम्रो यहाँ बाँकी छ। यो माथि चाहिँ मोटामोटी अब यो कोरा मसिनो गरेर हुन्छ नि, अरू चाहिँ हाम्रो कलात्मक कामहरू सबै गर्न बाँकी छ, काम धेरै बाँकी छ हाम्रो मन्दिर। नेपालको सबभन्दा ठुलो मन्दिर हुनुभयो यो, अब गोदा वेणुगोपाल भगवान्को मन्दिर यो सबै सम्पन्न भइसक्दाखेरिमा चाहिँ A1 मन्दिरै हुन्छ भन्ने हामीलाई लागेको छ। भगवान्को अब राजधानीको मुटुमा अवस्थित हाम्रो आराध्य देव, हाम्रो आचार्यको तपस्या हो यो, आचार्यको तपस्या चाहिँ फुलेको भन्छौँ हामीहरूलाई, हामीले गरेर केही पनि गरेको होइन, आचार्यले जुन तपस्या गरेको छु, मन्त्रको पुरस्कार गरेको छु, त्यसैको चाहिँ कृपा हो यो। 10 करोड चाहिँ हाम्रो यो मन्दिरको लागि अब चाहिन्छ। 10 करोड भएपछि यो मन्दिर चाहिँ मन्दिरको भागमा त चाहिँ बन्छ, त्यसपछि अनि गोपुर त फेरि 2 गोपुर भन्ने बाँकी छ। त्यसले गर्दाखेरि हाम्रो यो सरदर 23 करोडको लागत हो। यतापट्टि हाम्रो पाकशाला, यतापट्टि पङ्गत घर पनि छ। अब हामीले भगवान्लाई फेरि जे कुरा बनाइन्छ त्यो भगवान्लाई भोगराग गर्ने भगवान्ले हाम्रो यतापट्टि यो तल हाम्रो लामो यहाँदेखि वारको पार परैसम्म यो हामीले अहिले पिलर चाहिँ उठिसक्यो, टाइपिङ भइसक्यो, यो सरदर 7 वटा कोठा छ। यसमा चाहिँ हाम्रो भोगराग गर्ने ठाउँ, यो भोजनालय भनौँ न, यो भोजनालय हुन्छ। यतापट्टि हाम्रो गाई पहिला बाँधेको ठाउँमा यज्ञशाला हुन्छ र यतापट्टि अरू पुष्करणी गोपुर आदि धेरै कामहरू बाँकी छन् यहाँ। अब यो गरिसक्दाखेरिमा चाहिँ राम्रै होला भन्ने आशा लिएको छौँ। यो मन्दिरको हाम्रो अहिले नवनिर्मित मन्दिरको मोडल नक्सा लिएर आएका छौँ, सबैले हेर्न सक्नुहुन्छ। यस्तो मन्दिर बन्छ, गजुरको मैले अहिले भने 3 वटा गजुर यस्तो छ, गोपुर यहाँ छ, त्यसपछि बलिपीठ छ। यो गोपुर चाहिँ अगाडिको, यो अगाडिको गोपुर भनेको यो अग्रो हुन्छ, यो चाहिँ सम्भवतः हाम्रो गजुरभन्दा पनि अलि हाइटमा छ। अनि यो गरुड स्तम्भ यो हो, र गरुडजीको मन्दिर अलग्गै हुन्छ, स्तम्भ चाहिँ यतापट्टि छ। यो परिक्रमा पथ, परिक्रमा पथ चाहिँ यहाँ जति देखाएको छ यसमा चाहिँ हाम्रो यतापट्टि घर छ सँग चाहिँ, तर सानो चाहिँ हुन्छ परिक्रमा पथ चाहिँ यतापट्टि। उतापट्टि पनि हाम्रो खाली जग्गामा अब पङ्गत घर भएको हुनाले यो मन्दिरको मोडल हो। मोडल हेरेर पनि यस्तो मन्दिर मन्दिर छ भनेर भक्तहरू सबैले जानकारी होस् भने हेतुले हामीले एउटा मोडल राखेको छ। यसको यो चाहिँ निरज शर्मा हाम्रो इन्जिनियर साहबले यसलाई सौजन्य गर्नुभएको छ। यो सरदर 1.5 करोड के अरे 1.5 लाख रुपियाँ आइसीमा यो नवनिर्मित हाम्रो मुकुल गोसानीजी यात्रामा सवारी भएको थियो, उहाँले यो ल्याउँदाखेरि पनि अब बिचरा बडा कष्टले उहाँले यहाँ यो मलाई यो यहाँसम्म ल्याउनु भयो। यो सिसाले खुट्या छ, पछि हामी यसलाई मर्मत गरेर बनाउँछौँ। यो बाहिर अहिले हाम्रो कार्यक्रम पनि यसलाई राख्नुहुन्छ, यो सिसा हामी यो सिसा गरेर हामी अहिले बाहिर एउटा राख्छौँ अनि आउने व्यक्तिहरूले यो सप्ताहमा आउने भक्तहरूले पनि यस्तो मन्दिर बनिरहेछ आहा भनेर भन्ने होस् भन्ने हेतुले त्यो बनाएको छौँ। हेर्दाखेरिमा त मन्दिर राम्रो छ, अब बनिसक्दाखेरि यस्तो भइदिए हुन्थ्यो, अब कस्तो
भगवान्ले कस्तो कृपा गर्नुहुन्छ, हाम्रो इच्छाले के हुने रहेछ, यस्तै बन्छ स्वामी प्रभुको इच्छा, यस्तै बन्छ नि। अब यसमा अलिकति फरक चाहिँ के छ भने, यसमा पिलर बाहिर राखेर भित्रबाट ग्वाल लगाएको छ, परिक्रमा बाहिर राखेको छौँ, तर अहिलेको हाम्रो ग्वाल चाहिँ छोबाटै लागेको छ, त्यो अलिकति डिफ्रेन्ट देखिन्छ। अरू त अरू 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 सबै उस्तै नै छ। अब यस्तो गोपुर चाहिँ दुईवटा बस्छ, एउटा हाम्रो बाहिरपट्टि गेटमा मूल गेटमा बस्छ, एउटा गोपुर चाहिँ यहाँ मन्दिरको नजिकै बस्छ, दुईवटा गोपुर।